भिजुअल स्टुडियो ओपन गरिसकेपछि यसको टर्मिनललाई चाहिँ यहाँ भ्युजमा टर्मिनल भ्युज यो कन्ट्रोल यो गरेर टर्मिनल ओपन गर्ने। त्यस पछाडि सिडी डेस्कटप गर्ने अनि त्यस पछाडि mkdir env cd env pip env install django equal to 3.0 म चाहिँ यहाँ 3.0 दिए मैले चाहिँ यहाँ 3.0 त्यसपछि इन्टर गरिसकेपछि यसले चाहिँ भर्चुअल इन्भाइरोमेन्टमा मलाई Django 3.0 दिन्छ, यसले इन्स्टल गरिदिन्छ। यदि भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट छैन, भर्चुअल इन्भाइरोमेन्ट छैन भनेपछि पिप इन्स्टल Django इक्वल टु 3.0 गरेपछि चाहिँ यो हाम्रो 3.0 आउँछ। अब पिप इन्स्टल Django मात्रै हान्ने भने लेटेस्ट भर्सन डाउनलोड गरिदिन्छ यसले। मेरो चाहिँ यहाँ Django इन्स्टल भइसकेको छ। मैले चाहिँ अब आफ्नो यो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गर्नलाई मैले ppenv सेल भनेर यसलाई ओपन गर्ने छु। मैले यो ppenv env cll सेल यो गरेपछि चाहिँ यसले यहाँ मेरो प्रोजेक्टमा भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट गरिदियो। यो यहाँ अगाडि देखिनु भनेको यो चाहिँ भर्चुअल इन्भाइरोमेन्ट हो। सिडी हाम्रो मैले चाहिँ env मा हामी छौँ योमा। अब त्यस पछाडि हामी Django एडमिन स्टार्ट प्रोजेक्ट हामीले चाहिँ अनलाइन सप बनाउने हो। त्यही भएर चाहिँ मैले यहाँ माई सप भनेर मैले दिएँ। माई सप दिइसकेपछि यसलाई मैले अलिकति अझै माथि गराइदिन्छु सो द्याट क्लियरली देखियोस्। यो भइसकेपछि अब स्टार्ट प्रोजेक्ट भयो है। त्यस पछाडि सिडी माई सप त्यस पछाडि पाइथन manage.py स्टार्ट एप सप यो गर्ने। यति गरिसकेपछि आफ्नो सर्भरलाई चाहिँ रन गर्ने। पाइथन manage.py रन सर्भर यति गरिसकेपछि यहाँ कन्ट्रोल दाबेर क्लिक गर्ने। क्लिक गरेपछि यसले चाहिँ हामीलाई ब्राउजरमा ओपन गरिदिन्छ। यदि हाम्रो यो पेज देखिन्छ भनेपछि हाम्रो चाहिँ सक्सेसफुल्ली हाम्रो फ्रेमवर्क इन्स्टल भयो, हामीले सक्सेसफुल्ली त्यसलाई गऱ्यौँ भने कन्फिगर गऱ्यौँ भन्ने हुन्छ। अब यति गरिसकेपछि म चाहिँ डेस्कटपमा जानेछु। डेस्कटपमा गएर यहीँबाट म चाहिँ त्यसलाई अब डेस्कटपबाट मैले त्यसलाई ओपन गर्नेछु। डेस्कटपमा env भनेर मैले क्रिएट गरेको छु। यसलाई यहाँ गएर माई सपलाई मैले लिएँ। यो चाहिँ हाम्रो प्रोजेक्टको डाइरेक्टरी भयो। एकछिन यो लोड हुन टाइम लाग्छ। यति गरिसकेपछि अब हामीले हाम्रो मेन प्रोजेक्टमा गएर प्रोजेक्टको सेटिङमा गएर इन्स्टल एपमा जानेछौँ। इन्स्टल एपमा गएर हाम्रो एपलाई हामीले रजिस्टर गर्नेछौँ। हाम्रो यहाँ एप छ सप भनेर sub.apps.sub config दिएर यहाँ हामी कमा गरेर यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नेछौँ। यति गरिसकेपछि यहाँ चाहिँ हाम्रो सप अब हाम्रो सप भन्ने एप्लिकेसन चाहिँ हाम्रो हाम्रो इन्स्टल एपमा चाहिँ हामीले त्यसलाई इन्क्लुड गरिदियौँ। अब चाहिँ हाम्रो Djangoले थाहा पाउँछ कि हामीसँग सप नामको एउटा हामीले एप बनाएको छौँ भनेर। यदि हामीले चाहिँ यहाँ सप भनेर sub.apps.sub config भनेर दिएनौँ भनेपछि यहाँ यो चाहिँ हाम्रो यो Djangoले चाहिँ थाहा पाउँदैन यहाँ चाहिँ सप भनेको एउटा एप पनि यहाँ बनेको छ भन्ने कुरा। त्यसैले नै हामीले यहाँ इन्स्टल एपमा गएर त्यसलाई रजिस्टर गर्छौँ। यति गरिसकेपछि अब हामीले अब अनलाइन सपिङको लागि एउटा एप्लिकेसन बनाइरहेको छौँ भनेपछि अब चाहिँ हामीले के कुराहरू गर्नु पर्यो भनेपछि
फर्स्ट अफ अल त हामीले अब हाम्रो प्रोडक्टको क्याटलग मोडेलहरू क्रिएट गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले एडमिन साइटमा लगेर त्यसलाई रेजिस्टर गर्नु पर्यो। त्यस पछाडि हामीले बेसिक भ्यूहरू गराउनु पर्यो त्यसलाई क्याटलगहरूलाई डिस्प्ले गर्नलाई। त्यस पछाडि हामीले अब सपिङ कार्डहरू हामीले डिजाइन गर्छौँ, त्यो बिस्तारै हामी गर्दै जान्छौँ। अनि हामीले त्यहाँ फर्महरू क्रिएट गर्छौँ, हामीले फङ्सनालिटीहरू एड गर्छौँ। बिस्तारै त्यो हामी चाहिँ एकपछि एक गर्दै हामी सिरियली हामी जानेछौँ। फर्स्ट अफ अल चाहिँ मैले अब प्रोडक्टको लागि एउटा मैले क्याटलग डिजाइन गर्छु, एउटा मोडेल क्रिएट गर्छु। त्यसको लागि हामी सबको मोडेल्समा जान्छौँ, models.py मा जाने। मैले यो सेटिङलाई चाहिँ अहिले बन्द गरिदिएँ। मोडेल्समा गइसकेपछि फर्स्ट हामीले अब एउटा क्लास क्रिएट गरौँ, क्याटलग भनेर, क्याटेगोरी भनेर क्लास एउटा क्रिएट गरौँ। क्लास क्याटेगोरी मोडेल्स डट एम क्यापिटल मोडेल यो दिएर यहाँ इन्डेन्टेसन दिने। त्यस पछाडि नेम दिन्छु मैले एउटा। हामीलाई चाहिँ एउटा अब क्याटेगोरीमा चाहिँ हाम्रो त्यसको प्रोडक्टको अथवा क्याटेगोरी भयो, प्रोडक्टको एउटा क्याटेगोरी भयो भनेपछि त्यसको लागि चाहिँ हामीले नेमहरू चाहिन्छ। नेमको लागि चाहिँ हाम्रो ज्याङ्गोले दिएको छ हाम्रो क्यारफिल्ड भनेर, क्यारफिल्ड। त्यसमा चाहिँ हामीले कति लामो लेन्थसम्मको दिने भन्दाखेरि चाहिँ मैले 200 सम्मको दिनेछु। यो चाहिँ हामीलाई कति लामोसम्म दिने भन्ने कुराहरू अनुसार यसलाई दिने। अनि यसको हाम्रो डिबी इन्डेक्स भनेर अर्को एउटा हामीले पछाडि डिबी इन्डेक्स भनेर मैले एउटा इन्डेक्स दिनेछु। यसलाई चाहिँ इन्डेक्स चाहिँ ट्रु भनेर दिनेछु। यो भयो, यो भयो। यहाँ चाहिँ हामीले क्याटेगोरीमा एउटा चाहिँ हामीले नेम भनेर दियौँ। यो नेमले चाहिँ प्रोडक्टको नाम चाहिँ दिनेछ यसले। अब मैले अर्को नेक्स्ट युज गर्नेछु सलग भनेर। सलग भनेपछि यो पनि मोडेल्स डट सलग फिल्ड हुने भयो। यसमा पनि मैले म्याक्सिमम लेन्थ दिनेछु। यसको पनि 200 दिनेछु। त्यस पछाडि यसलाई यो चाहिँ हाम्रो जहिले पनि युनिक हुन्छ। यसको युनिक बनाउनुपर्छ हामीले यसलाई चाहिँ। यो चाहिँ एक सलग भनेको चाहिँ फरक हुनुपर्छ, एउटाभन्दा अर्को चाहिँ फरक हुनुपर्छ। त्यसैले चाहिँ हामीले युनिक भनेर किवर्ड युज गरिरहेछौँ। यहाँ प्यारामिटर जस्तो हामीले दिइरहेछौँ यसमा। यो भयो, सलग भयो। अब त्यस पछाडि सलग दिइसकेपछि मैले चाहिँ यहाँ अर्को एउटा क्लास डिफाइन गर्छु मेटा भनेर, जसले चाहिँ मेटा डाटाहरू कन्टेन गरे हुन्छ। मेटा भयो। मेटामा चाहिँ हामीले एउटा अर्डरिङ, हामी कसरी त्यसलाई अर्डर गर्ने त, अर्डरिङ कसरी गर्ने, यसलाई प्यारेन्थेसिसमा यसको नेम अनुसार मैले यसलाई अर्डर गर्छु। अर्डरिङ भनेको त्यसलाई चाहिँ हामीले कसरी त्यसलाई अर्डरमा राख्ने भन्दा चाहिँ हामीले नेमको आधारमा चाहिँ हामीले यसलाई अर्डरमा राख्नेछौँ। यहाँ चाहिँ कमा दिने, हामीले अरू पनि कुनै युज गर्न सक्छौँ जस्तो नेम अनि डेट हामीले यहाँ सँगै पनि युज गर्न सक्छौँ। त्यसैले यहाँ कमा दिने। यो दिएपछि भर्बोस नेम भनेर, भर्बोस VRBOSE _नेम। भर्बोस नेम चाहिँ यसको यो चाहिँ हाम्रो क्याटेगोरी भनेर भयो। यसको क्याटेगोरी भनेर यसलाई हामीले भर्बोस नेम क्याटेगोरी दियौँ। अनि भर्बोस नेम प्लुरल भयो भने चाहिँ के युज गर्ने, भर्बोस नेम प्लुरल भयो भने चाहिँ हाम्रो क्याटेगोरिज भनेर हुने भयो। क्याटेगोरिज यति दिइसकेपछि यहाँ चाहिँ अर्को मैले एउटा नयाँ एउटा कुरा भन्छु यसमा। एउटा हाम्रो एसटीआर भनेर हुन्छ, एउटा एसटीआर भनेर यो चाहिँ हामीले यहाँ अगाडि डिफाइन भनेर एउटा हामीले फङ्सन दिन्छौँ। यो क्लासको भित्र फङ्सन, यो क्लासमा चाहिँ सेल्फ यहाँ हाम्रो अब नेम छ यहाँ चाहिँ, त्यही भएर चाहिँ हामीले यहाँ नेम भनेर दिएको। यो सेल्फले के दिने काम, यसले चाहिँ के काम गर्छ त यो सेल्फ रिटर्नले भन्दाखेरि हामीले अब जब हामी मोडेललाई हामीले एडमिन साइडमा गएर हेऱ्यौँ भनेपछि हामीले एउटा मैले त्यहाँ नेम दिएँ, प्रोडक्टको नेम भनेर सु भनेर दिएँ, मैले एउटा सु भनेर दिएँ भनेपछि त्यो सुजको चाहिँ हाम्रो अब्जेक्ट 1 भनेर अब्जेक्ट 2 भनेर दिइरहेको हुन्छ। अब मैले चाहिँ यदि यो एसटीआर -- सेल्फ रिटर्न
हामीले यो नाम दियौँ भनेपछि हाम्रो त्यहाँ सु भनेर देखाउँछ, हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले यो डिफाइन्ड फङ्सन युज गरेर डिफाइन्ड एसटिआर फङ्सन हामीले युज गर्छौँ, जहाँ सेल्फ हुन्छ। रिटर्न सेल्फ डट नेम भनेपछि यसले चाहिँ हाम्रो यो क्याटेगोरीको जुन नाम हुनेछ त्यही नाम चाहिँ हामीलाई दिनेछ। यो भइसकेपछि हाम्रो एउटा यो क्याटेगोरीको लागि क्लास भयो। अब मैले चाहिँ अर्को क्लास क्रिएट गर्नेछु, त्यो चाहिँ हाम्रो प्रोडक्टको लागि हुनेछ। प्रोडक्ट यो चाहिँ हाम्रो क्याटेगोरीको लागि थियो भने यो चाहिँ प्रोडक्ट हुन्छ। यसको पनि मोडेल्स डट एम क्यापिटल मोडेल, त्यस पछाडि यहाँ इन्डेन्टेसन दिने। त्यस पछाडि क्याटेगोरी भनेर अब हामीले यहाँ फरेन कीलाई अब हामीले यहाँ फरेन कीको हामीले युज गर्छौँ। यहाँ हामीले यहाँ माथि यहाँ क्याटेगोरी भनेर हामीले एउटा क्लास क्रिएट गरेको छौँ। अब त्यो क्लासलाई हामीले प्रोडक्टमा हामीले युज गर्नु पऱ्यो भनेपछि यहाँ चाहिँ हामीले क्याटेगोरी भनेर यसरी दिने। क्याटेगोरी दिइसकेपछि अब मैले दिन्छु यहाँ मोडेल्स डट के फरेन की भनेर। हामीले फरेन की युज गरेको किनभने हामीलाई यो क्याटेगोरी भनेर चाहिएको छ भने चाहिँ हामी अलरेडी यहाँ क्याटेगोरी नामको एउटा क्लास क्रिएट गरेको छौँ भनेपछि हामीलाई त्यो एक्सेस गर्नलाई चाहिँ हामीले मोडेल डट फरेन की भनेर हामीले युज गर्नेछौँ। त्यहाँ चाहिँ हाम्रो के हुनेछ, प्यारेन्थेसिस दिने। प्यारेन्थेसिस दिइसकेपछि त्यहाँ चाहिँ सी क्यापिटल क्याटेगोरी। त्यसपछि क्याटेगोरी दिइसकेपछि कमा गरेर यसको अब हामीले यहाँ फरेन की युज गरिरहेछौँ भने त्यहाँ चाहिँ हामीले रिलेटेड नेम भनेर हामीले एउटा युज गर्नेछौँ। रिलेटेड नेम चाहिँ के हो, हाम्रो प्रोडक्ट्स भनेर, सिटिएस प्रोडक्ट्स भयो। अनि रिलेटेड नेम दिइसकेपछि अब हामीले जहिले पनि हामीले फरेन की युज गरिरहेछौँ भने अन डिलिट क्यास्केड भनेर युज गर्ने। अन डिलिट इक्वल टु CASCADE। हामीले चाहिँ यहाँ अन डिलिट क्यास्केड किन युज गरेको भन्दाखेरि हामीले चाहिँ फरेन की हाम्रो यहाँबाट यो हाम्रो क्याटेगोरीबाट हामीले क्याटेगोरी हामीले डिलिट गरिदिउँ भनेपछि अटोमेटिकली यहाँ प्रोडक्टभित्र भएको क्याटेगोरी पनि डिलिट होस्। हाम्रो यहाँबाट यहाँको डाटाहरू हामीले डिलिट गऱ्यौँ भनेपछि अटोमेटिकली हाम्रो यो प्रोडक्टभित्र हामीले क्याटेगोरी डिफाइन गरेको छौँ, यहाँबाट पनि त्यो डाटाहरू अटोमेटिकली जाओस् भनेर युज गर्नलाई हामीले यो क्यास्केड भनेर युज गरेको हो। त्यस पछाडि अब मैले चाहिँ अब नेम युज गर्छु। यहाँ पनि नेम, अब प्रोडक्टको नेम चाहियो भनेपछि अब यसमा पनि मोडेल्स डट क्यारफिल्ड। यसको पनि अब हामीले म्याक्स लेन्थ दिन सक्छौँ। म्याक्स लेन्थ मैले यसको पनि 200 दिएँ, 200। त्यस पछाडि हामीले अर्को मैले चाहिँ अब डिबी इन्डेक्स भनेर हामीले इन्डेक्सको लागि चाहिँ डिबी अन्डरस्कोर इन्डेक्स डिबी इन्डेक्स यसलाई पनि हामीले ट्रु राख्नेछौँ। ट्रु। यो भइसकेपछि अर्को छ हाम्रो यहाँ सलग भनेर। अर्को पनि यहाँ पनि हामी सलग फिल्ड युज गर्छौँ सो द्याट हामीलाई लिङ्कलाई हामीलाई जस्तो हाम्रो सुको लिङ्क भएपछि हामीलाई सुको लिङ्क दिनु पऱ्यो भनेपछि हाम्रो सलगमा पनि त्यो सु भनेर राखेको हुन्छ। त्यसरी हामीलाई सिम्प्लिफाई हुनेछ हाम्रो उसलाई हाम्रो सिम्प्लिफाई हुन्छ हाम्रो युआरएल। त्यसैले हामीले यसलाई सलग फिल्ड हामीले युज गर्छौँ यहाँ सलग। अब यहाँ यसको पनि म्याक्स लेन्थ 200 गराम। त्यस पछाडि यसमा चाहिँ यसको पनि डिबी इन्डेक्स ट्रु सलग भयो। त्यस पछाडि हामीले अब प्रोडक्ट हामीले युज गरिरहेछौँ भने चाहिँ हामीले इमेज पनि हामीले अवश्य युज गर्ने भयौँ। प्रोडक्टको इमेज त हामीलाई देखाउनु पऱ्यो, अदरवाइज त हाम्रो अनलाइनबाट हाम्रो कसैले पनि अब लिँदैन फिगर। पहिला त हामीले त्यहाँ इमेज हुनै पऱ्यो हामीलाई प्रोडक्टको। त्यही भएर हामी चाहिँ यहाँ इमेज फिल्ड युज गर्छौँ। इमेज फिल्ड युज गर्छौँ। इमेज फिल्ड युज गरेपछि अपलोड भनेर अपलोड टु कहाँ त्यसलाई अपलोड गर्ने त भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्ट्समा CTS प्रोडक्ट्स स्ल्यास त्यस पछाडि हामीले त्यहाँ %y भनेर इयर अनुसारको, त्यस पछाडि स्ल्यास %m स्ल्यास %d हाम्रो चाहिँ इयरमा, त्यस पछाडि हाम्रो मन्थ, अनि त्यस पछाडि हाम्रो यो डे भनेर हामीले यसैको आधारमा चाहिँ हामीले त्यसलाई अपलोड गर्नेछौँ। त्यस पछाडि अनि हामीले कहिलेकाहीँ हाम्रो इमेज हामीले ब्ल्याङ्क पनि राख्न सक्नेछौँ। हामीले ब्ल्याङ्क इमेज राख्यौँ भने के गर्ने त भन्दा चाहिँ ब्ल्याङ्क इक्वल टु ट्रु पनि गर्ने। यसलाई हामीले ब्ल्याङ्क पनि राख्न सक्छौँ। कहिलेकाहीँ चाहिँ हाम्रो अब हामीलाई फिगर छैन, हामीसँग इमेज छैन भनेपछि हामीले ब्ल्याङ्क पनि राख्न सक्ने भयौँ त्यो प्रोडक्टको नाममा। त्यस पछाडि अब हामीले प्रोडक्टको हामीले जहिले पनि डिस्क्रिप्सन पनि दिनु पऱ्यो।
प्रोडक्टको डिस्क्रिप्सनको लागि मैले चाहिँ मोडेल्स डट हामी चाहिँ यसको लागि चाहिँ टेक्स्ट फिल, किनभने हाम्रो यो चाहिँ हाम्रो अलिकति लामो हुने भएकाले हामीले टेक्स्ट फिल युज गरेको। अदरवाइज हामीले यो हाम्रो क्यार फिल युज गर्दा पनि हुन्छ सर्ट डिस्क्रिप्सनको लागि, तर मेनली चाहिँ हामीले यो टेक्स्ट फिल हामीले युज गर्छौँ। यसको लागि चाहिँ हामीले ब्ल्याङ्क पनि राख्न सक्ने भयो हामीलाई। यसको लागि हामीले चाहिँ कति लेन्थसम्म भनेर चाहिँ हामीले यसलाई डिफाइन गरेनौँ, किनभने यसको हाम्रो डिस्क्रिप्सन जति लामो पनि हुन सक्ने भयो। त्यस पछाडि हामीले प्राइस ट्याग पनि, प्राइसको लागि प्राइस भनेर एउटा अर्को क्रिएट गर्छौँ मोडेल्स डट। हाम्रो प्राइस चाहिँ डेसिमलमा पनि हुने भएकाले मैले डेसिमल फिल्ड युज गरेँ। अदरवाइज हामीले इन्टिजर पनि युज गरेको भए हुन्थ्यो, किनभने कुनैमा चाहिँ हाम्रो अब 29.5 भनेर यसरी हामीले दिनुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ यसलाई यो राखेँ। अनि हाम्रो यसको डिजिट्स हामी कति लामोसम्म दिने त, त्यसको भन्दा चाहिँ हामीले 10 वटा डिजिटभन्दा धेरै लामो दिँदैनौँ। त्यस पछाडि हाम्रो कमा डेसिमल प्लेस, अब कतिसम्म हामीले डेसिमल प्लेस युज गर्ने। अब एउटा अब 50 रुपिसको छ भने 50.00 बनाउने कि 50.50 बनाउने कि अब कति लामोसम्म बनाउने भन्दा चाहिँ दुईटा भन्दा हामीलाई धेरै डेसिमल चाहिएन। यहाँसम्म भयो, यो भयो। अब यो भइसकेपछि अब त्यो प्रोडक्ट हाम्रो एभाइलेबल छ कि नै त, अब एभाइलेबल छ कि छैन त्यसको लागि चाहिँ मोडेल्स डट हाम्रो के हुन्छ, त्यसको लागि एभाइलेबल कि छ कि छैन, त्यही भएर चाहिँ हामीले बुलियन फिल युज गर्ने। कि भने हुन पनि हुन्छ कि भने हुँदैन। हाम्रो चाहिँ डिफल्ट भनेको चाहिँ जहिले पनि हामीले चाहिँ त्यहाँ डिफल्ट चाहिँ हामीले ट्रु राखिदिनुपर्छ, छ भन्ने चाहिँ देखाउनुपर्छ हामीले, छ कि छैन भन्ने कुरा चाहिँ अब हामीले चेन्ज गर्न सक्छौँ। नभएपछि चाहिँ हामीले चेन्ज गर्छौँ। हाम्रो छ भने चाहिँ हामीले ट्रु गरिदिन्छौँ, किनभने हाम्रो अनलाइनमा सपिङमा चाहिँ अब धेरै जसो कुराहरू चाहिँ एभाइलेबल नै हुने भएकाले हामीले बाई डिफल्ट चाहिँ हाम्रो ट्रु होस्, हाम्रो छ त्यहाँ प्रोडक्ट, हाम्रो त्यो सु अथवा कुनै पनि अब एउटा हाम्रो कुनै आइटम ल्यापटप छ भनेपछि त्यो चाहिँ छ भनेर हामीले देखाउनलाई हामीले एभाइलेबल फिल्डको युज गऱ्यौँ। अनि त्यसपछि अपडेटेड, अब हामीले चाहिँ अपडेटेड पनि गर्न सक्छौँ। अब कहिलेकाहीँ मोडेल्स डट डेट टाइम फिल, अब त्यसलाई हामीले अपडेट भनेको चाहिँ हामीले अब डेट टाइम फिल हामीले कहिले चाहिँ त्यो आयो त, अब हाम्रो अनलाइन सपिङमा चाहिँ हामी त्यसलाई कहिले चाहिँ हामीले त्यसलाई राख्यौँ, अथवा हामीले चाहिँ त्यो प्रोडक्ट अब छैन भनेपछि हामीले कहिलेसम्म त्यसलाई हामीले ल्याउन सक्छौँ त भनेर हामी चाहिँ नाउ भनेर आजको हामीले डेट दिन्छौँ। यसलाई हामीले ट्रु राख्यौँ, यो पनि भयो। अब यति दिइसकेपछि अब यसको लागि हामीले अर्को क्लास एउटा डिफाइन गर्छौँ मेटा डाटाको लागि। क्लास मेटा एम क्यापिटल टा माथि मेटा। अब यो भइसकेपछि अब यसलाई अर्डरिङ गर्छु मैले। अर्डरिङ, यो चाहिँ अर्डरिङ भन्ने चाहिँ हाम्रो फिल्टर हो है। यो चाहिँ हामीले ज्याङ्गो टेम्प्लेट्समा हामीले यो अर्डरिङको बारेमा चाहिँ अलरेडी पढिसकेको छौँ। अर्डरिङ इक्वल टु यसलाई चाहिँ इक्वल टु प्यारेन्थेसिस दिएर हामीले यसलाई पनि नेमको आधारमा चाहिँ अर्डर गरिरहेको छौँ। अरू कुनैमा हामीले अर्डर गर्न सक्छौँ, त्यसले चाहिँ हामीले मैले कमा राखिदिएँ। त्यस पछाडि अब इन्डेक्स टुगेदर, अब इन्डेक्स अन्डरस्कोर टुगेदर गर्नलाई चाहिँ हामीले आइडी दिने भयौँ। अब सबै एकै ठाउँ भएपछि चाहिँ त्यहाँ त अब आइडीबाट चिनिन्छ कि भने सलगबाट चिनिन्छ। यो दुईवटा कुराहरूमा अरू पनि हामीले यहाँ एड गर्न सक्छौँ फिल्डहरू। त्यो फिल्डको लागि चाहिँ हामीले यसरी युज गर्ने। अब हाम्रो चाहिँ यो दुईवटालाई अहिले हामीले यो दुईवटा मात्रै युज गरिरहेछौँ भनेपछि यसलाई चाहिँ हामीले यो ब्राकेटभित्र राख्ने, यो दुईवटा, किनभने हामीले यहाँ कमा युज गरिरहेछौँ भनेपछि यसलाई दुईवटामा यति गरिसकेपछि अब फेरि हाम्रो प्रोडक्ट पनि, हाम्रो प्रोडक्ट भने एउटा मोडल क्रिएट भएको छ हाम्रो। यो प्रोडक्ट भन्ने मोडल भयो एउटा हामीले यसको लागि गऱ्यौँ। अब त्यस्तै हामीले यहाँ फेरि यहाँ डिफाइन एसटिआर भनेर दिने भयो। एसटिआर यसलाई चाहिँ डाइरेक्टली सर्टकटको लागि चाहिँ एसटिआर युज गर्ने, यो तलको लिने। अनि त्यसपछि यो नेमैको आधारमा हामीले गर्ने यसलाई। त्यसैले मैले यहाँ चाहिँ डिफाइन भनेर एउटा फङ्सन युज गर्छु। यति गरिसकेपछि हामीले अब हामीलाई चाहिने चाहिँ एउटा सिम्पली मोडल चाहिँ हामीले क्रिएट गऱ्यौँ। यति गरिसकेपछि हाम्रो मोडल क्रिएट भयो भन्ने कुरा हो। यति भयो। यति भइसकेपछि मैले यसलाई सेभ गरेँ। अब हाम्रो टर्मिनलमा हामी जाऊँ, भ्युजमा गएर टर्मिनल ओपन गर्छु। यहाँ चाहिँ एउटा प्रब्लम देखाइरहेको छ, यसले 14 लाइनमा एसटिआरमै नै प्रब्लम भइरहेको छ। डिफाइन यहाँ चाहिँ अलिकति स्पेस दिएको छैन मैले। सेभ गर्ने,
यति सेभ गरेपछि हाम्रो इरर हराएर गयो। अझै पनि इरर देखाइरहेछ, कहाँनिर देखाइरहेछ। यहाँ क्यास्केडमा मैले यहाँ स्पेस दिएको छैन, स्पेस नदिएपछि पनि यसले इरर देखाउँछ। यो भयो, अझै पनि यसले यहाँ गरिरहेछ। यहाँनिर चाहिँ हाम्रो मोडेल्स छुट्या रहेछ, डिएलएस मोडेल्स डट क्यास्केड। अब सेभ गर्दा चाहिँ हाम्रो इरर देखाउँदैन यसले। यति गरिसकेपछि अब मैले आफ्नो भ्यूमा गएर फेरि टर्मिनल ओपन गर्छु। यसको सर्टकट पनि छ, यो सर्टकट चाहिँ मलाई अलि हामीले चाहिँ अब यो मोडेलमा अब दुईवटा मोडेल क्रिएट गऱ्यौँ। एउटा क्याटेगोरी मोडेल क्रिएट गऱ्यौँ, एउटा चाहिँ प्रोडक्टको लागि हामीले एउटा मोडेल क्रिएट गऱ्यौँ। यहाँ चाहिँ हामीले एउटा इमेज भनेर हामीले एउटा फिल्ड हामीले लिएको छौँ। त्यो चाहिँ हाम्रो इमेजहरूलाई हामीले अपलोड गर्नलाई। अब यो इमेज अपलोड गर्नलाई चाहिँ हामीले एउटा प्याकेज चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो प्याकेज चाहिँ इन्स्टल गरेन भनेपछि यो इमेज फिल्डले चाहिँ हामीलाई इरर देखाउनेछ। त्यसैले चाहिँ म फर्स्ट अफ अल चाहिँ एउटा प्याकेज इन्स्टल गर्नेछु। यसमा हाम्रो जुन भर्चुअल इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ मैले इन्स्टल गर्नेछु। भर्चुअल इन्भाइरोमेन्ट क्रिएट नगरेकोले चाहिँ डाइरेक्ट पिप भनेर कमान्ड हान्दा हुन्छ। म चाहिँ अर्को कमान्ड हान्नेछु यहाँ भर्चुअल इन्भाइरोमेन्टको लागि। त्यस पछाडि पिप इएनबी हामीले चाहिँ त्यहाँ पिलो भनेर हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। पिप इएनबी इन्स्टल PILLOW पिलो चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसको भर्सन दिएँ, मैले चाहिँ 7.0 युज गर्ने हो मैले चाहिँ। अब लेटेस्ट भर्सनको लागि चाहिँ पिप इन्स्टल पिलो भनेर कमान्ड दिने। यो दिइसकेपछि हाम्रो यो प्रोजेक्टमा हाम्रो चाहिँ पिलो इन्स्टल हुनेछ। यो पिलोको मेन काम भनेको चाहिँ हामीले जति पनि हाम्रो इमेजहरू हामीले अपलोड गर्छौँ त्यो इमेजहरूलाई म्यानेज गर्ने र राख्ने काम गर्छ यो पिलोले। यो पिलो इन्स्टल गरेन भने चाहिँ यो इमेज फिल्डको हामीलाई इरर दिनेछ। हाम्रो यो इरर हुनेछ। हामीले अपलोड गर्न सक्ने छैनौँ हामीले आफ्नो इमेजहरू, हाम्रो प्रोडक्टको इमेजहरू हामीले अपलोड गर्न सक्छौँ। त्यसैले चाहिँ हामीले यहाँ पिलो भनेर हामीले इन्स्टल गर्नेछौँ। पिलो यहाँ मेरोमा चाहिँ इन्स्टल हुँदैछ। यसले चाहिँ केही टाइम लिइरहेको छ इन्स्टल हुँदा। हाम्रो यहाँ इन्स्टल भइसकेको छ। मैले चाहिँ अब फेरि एकचोटि पिप इएनबी सेल गर्नेछु। यसले चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्ट लन्च गरिदिनेछ। त्यस पछाडि फेरि म सिडी गरेर हाम्रो अनलाइन हामी चाहिँ माइसप यहाँ गइसकेपछि पाइथन। अब चाहिँ हामीले manage.py हामीले यहाँ हाम्रो आफ्नो एउटा मोडेल पनि क्रिएट गरिसक्यौँ। अब भनेपछि हामीले चाहिँ अहिलेसम्म मेक माइग्रेसन भनेर हामीले युज गरेको छौँ यो कमान्ड। अब चाहिँ हामीले मेक माइग्रेसन गर्नुपर्छ। हाम्रो कपी होस्, हाम्रो जति पनि हामीले काम गऱ्यौँ डाटाबेससँग रिलेटेड त्यो कुराहरू चाहिँ स्टोर होस् भनेर चाहिँ हामीले मेक माइग्रेसन भनेर गर्छौँ। MIGRATIONS मेक माइग्रेसन गर्ने। यसले चाहिँ हाम्रो यहाँ यसले क्रिएट गरिदिन्छ। यो सबको लागि माइग्रेसन क्रिएट गरिदियो यसले। यति गरिसकेपछि सबको लागि चाहिँ यसले माइग्रेसन क्रिएट गरिदियो। माइग्रेसन गरिसकेपछि अब हामीले माइग्रेट कमान्ड दिनुपर्ने हुन्छ। पाइथन manage.py माइग्रेट्स भनेर माइग्रेट मात्र माइग्रेट ठाउँ माइग्रेट्स भएछ। पाइथन manage.py माइग्रेट भनेर यसले चाहिँ हाम्रो यहाँ यतिका कुराहरू चेन्ज हाम्रो एप्लाई गरिदियो। हाम्रो चाहिँ यसले चाहिँ यो माइग्रेसन मेक माइग्रेसनले चाहिँ यहाँ के कुराहरू चेन्जेस भएको छ त्यसलाई चाहिँ एप्लाई गरेर स्टोर मात्रै गर्ने काम गर्छ।
तर एक्जिक्युट गर्दैन। जब हामीले यो माइग्रेट कमान्ड दिन्छ, माइग्रेट कमान्ड दिएपछि चाहिँ त्यसले सबैलाई एप्लाई गर्छ र एक्जिक्युट गर्ने काम गर्छ। अब यति गरिसकेपछि अब यहाँ यसलाई चाहिँ मैले सर्भरलाई रन गर्छु, पाइथन manage.py रन सर्भर यसलाई कन्ट्रोल प्लस क्लिक गर्ने, कस्तो हामीले अब यति गरेर हामीले एप्लाई गऱ्यौँ भनेपछि हाम्रो चाहिँ यहाँ एक्जिक्युट हुन्छ। हाम्रो चाहिँ अहिलेसम्म सबै कामहरू चाहिँ राम्रोसँग भइरहेको छ। यो यस लेक्चरमा चाहिँ हामीले कसरी हाम्रो मोडेल क्रिएट गर्ने भनेर चाहिँ हामीले कुराहरू डिस्कस गऱ्यौँ। यसमा चाहिँ हामीले दुईटा टाइपको हामीले मोडेलहरू क्रिएट गऱ्यौँ। एउटा चाहिँ हाम्रो क्याटेगोरीको लागि एउटा मोडेल क्रिएट गऱ्यौँ भनेपछि, एउटा चाहिँ हाम्रो प्रोडक्टको लागि युज गऱ्यौँ। यसमा चाहिने हाम्रो यो इमेज फिल्डमा चाहिने हामीले चाहिनको लागि चाहिँ हामीले एउटा पिलो भनेर पनि हामीले इन्स्टल गऱ्यौँ।